सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2077 को सिद्धांत र प्राथमिकताको सन्दर्भमा कोभिडबाट सृजित केही गम्भीर मुद्दाहरूमा ध्यानाकर्षण गर्न म यहाँ उभिएको छु। कोभिड-19 का कारण विश्व अर्थतन्त्र र हाम्रो जीवनकालकै सबैभन्दा खराब अवस्थाबाट गुज्रिने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत अन्तर्राष्ट्रिय संस्थाहरूले गरेका छन्। यो मन्दी सन् 2008 को भन्दा धेरै खराब रहने अनुमान गरिएको छ। IMF ले सन् 2020 मा विश्व अर्थतन्त्रको वृद्धि दर नकारात्मक रहने प्रक्षेपण गरेको छ। नेपालको हालसम्मको अवस्था मूल्याङ्कन गर्दा आर्थिक वृद्धि दर 1% मा सीमित रहने प्रक्षेपण छ। संयुक्त राष्ट्र संघले नेपाल जस्ता साना अर्थतन्त्र भएका 44 देश कोभिड-19 बाट सबैभन्दा बढी प्रभावित बनेको र यी देशमा वस्तु र सेवाको आपूर्ति अवरुद्ध हुँदा भोकमरीको चुनौती बेहोर्नुपर्ने अवस्था आउन सक्ने बारेमा ध्यान आकर्षण गरेको छ। अर्थतन्त्रलाई खराब अवस्थाबाट जोगाउन विभिन्न देशहरूले प्रभावकारी पहलहरू चाल्दै आएका छन्। बङ्गलादेशले 8 अरब डलर, UAE ले 27 अरब, दक्षिण कोरियाले 10 अरब, इन्डोनेसियाले 8 अरब डलरको आर्थिक प्याकेज कार्यान्वयनमा ल्याइसकेका छन्। अमेरिका, चीन, भारत र जापान जस्ता ठुला अर्थतन्त्रले GDP को 10% सम्म आर्थिक प्याकेज मार्फत आफ्नो अर्थतन्त्रलाई चलायमान बनाउने कोसिस गरिरहेका छन्। यो समस्या नेपालको मात्र होइन र यो समस्या कहिलेसम्म लम्बिन्छ भन्ने पनि हामीलाई थाहा छैन। तर यसका बावजुद हामीले हाम्रो जीवनलाई सामान्य रूपमा चलाउने प्रयत्न गर्नुपर्छ। त्यसका लागि हामीले अर्थतन्त्रलाई सामान्य अवस्थामा फर्काउन प्रयत्न गर्नुपर्छ। नेपालमा पर्यटन, औद्योगिक उत्पादन, रेमिटेन्स निकै खराब अवस्थामा पुगिसकेका छन्। निर्माण, थोक तथा खुद्रा व्यापार, कृषि क्षेत्रसँगै बैंकिङ क्षेत्र प्रतिकूल अवस्थामा छन्। जलविद्युत, सिमेन्ट जस्ता बृहत लगानीका परियोजना निर्माणमा ढिलाइ भइरहेका छन्, ब्याजको मारमा परेका छन्। निर्माण सामग्रीको उपलब्धता शून्य प्राय छ। यी सबै कारणले मुलुकले ठूलो र दूरगामी मूल्य तिर्नुपर्ने स्थिति प्रष्ट देखिएको छ। अर्थतन्त्रमा अहिले आएको समस्या सरकार वा निजी क्षेत्रको मात्रै होइन, यो हामी सबैको साझेदारी समस्या हो। यो राष्ट्रिय समस्या हो। त्यसैले सर्वप्रथम हामी सोचमा स्पष्ट हुनु आवश्यक छ। विश्वका अन्य मुलुकले उद्योग व्यवसाय, साना तथा मझौला उद्योग र रोजगारी संरक्षणका लागि आर्थिक राहतका प्याकेजहरू कार्यान्वयनमा ल्याउनुको कारण राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाइराख्ने प्रयास हो। यो निजी क्षेत्रलाई भर्तेक होस् भन्नका लागि मात्र गरिएको प्रयास होइन। अहिलेको स्थितिमा निजी क्षेत्र र सरकारले साझेदारका रूपमा काम गर्नुपर्दछ। निजी क्षेत्रलाई जति निमोठे पनि हुन्छ भन्ने मानसिकता सही होइन। साथै सरकार एक्लैले यो समस्या ताड्न सक्छ भन्ने निजी क्षेत्रले सोचेको छ भने त्यो पनि सही होइन। दुवै पक्षको सोचबाट यो समस्यालाई को समाधान खोजिनु पर्दछ। यो समय हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई सकेसम्म कम प्रभावित बनाउन जे गर्नुपर्दछ ती सबै स्रोतहरूको परिचालन गर्ने समय हो। विश्वका अन्य मुलुकले ठूलो कदम चालेर अर्थतन्त्रको जग बिग्रिन नदिन गरेका प्रयासहरू यसका उदाहरण हुन्। हामीलाई थाहा छ सरकारका पनि सीमा छन्, तर यो समयमा देशमा स्थापित उद्योग, व्यवसाय र सेवा क्षेत्रलाई जोगाउन सकिएन भने सरकार फेरि लामो समयका लागि वित्तीय सङ्कटमा फस्नेछ। हामीले के बुझ्नुपर्छ भने अहिले गोठको लैनो गाई बिरामी परेको छ। यसलाई उपचार गरेर बचाइयो भने भरे भोलिदेखि फेरि साँझ बिहान दुहुन पाइनेछ। तर उपचार खर्च जोगाउने लोभमा उसलाई बचाउन सकिएन भने सदाका लागि गुम्नेछ। त्यसैले सरकारले अहिले समस्यामा परेका उद्योग व्यवसायलाई पूर्ववत अवस्थामा फर्काउनका लागि उपचार खर्च गर्न डराउनु हुँदैन। सङ्कटमा यिनीहरूलाई जोगाउन सकियो भने राष्ट्र ढुकुटीमा निरन्तर योगदान पुर्याउनेछन्। जब हामी राहतको कुरा गर्छौँ, GDP को 5 देखि 10% सम्म तरलता बजारमा प्रभाव गर्ने कुरा गर्छौँ र यसको मर्मलाई आत्मसात गर्नु जरुरी छ। विभिन्न अवरुद्ध भएर बसेका योजनाहरू, रोजगारी सृजना गर्ने सेक्टरहरू, पर्यटन, ठुला उद्योग वा कन्स्ट्रक्सन साइट्सहरू, तिनलाई अत्यन्तै सहज रूपमा वित्तीय पहुँच उपलब्ध गराउनु आजको आवश्यकता हो। प्राविधिकीय रूपमा 1-2% ब्याज दर छुटले कुनै खासै महत्त्व राख्दैन। उद्योगको प्रकृति,
उसले झेलिरहेको समस्याको अवस्थालाई मूल्याङ्कन गरी ती उद्योगका लागि तरलताको प्रभाव यसरी गरिनु पर्दछ कि ती उद्योगले तत्कालका व्यवहार धान्न सकोस्, उद्योगलाई दिगो बनाउन सम्भव होस्। बेलायतले 20 बिलियन पाउन्डको आर्थिक प्याकेज सार्वजनिक गर्दै आगामी 3 महिनासम्मका लागि कर्मचारीको 80% तलब सरकारले बेहोर्ने घोषणा गरेको छ। त्यस्तै न्युजिल्यान्डले पनि तलब कर र व्यवसायमा समर्थन गर्न $7.3 बिलियन को आर्थिक प्याकेज सार्वजनिक गरेको छ। हामीले रोजगारीका अवसरहरूलाई पनि कसरी जोगाएर राख्ने भन्ने आजको अत्यन्त गम्भीर समस्या हो। हाम्रो श्रम बजारमा वार्षिक 5 लाख भन्दा धेरै युवा भित्रिन्छन्। मध्यपूर्वबाट मात्र होइन, अमेरिका र युरोपमा रहेका नेपाली पनि स्वदेशमा फर्किन चाहिरहेको स्थिति छ। श्रम बजारमा कोरोनाले उत्पन्न गरेको समस्याका कारण लाखौं युवा नेपाल फर्किने दिनको प्रतीक्षामा छन्। देशभित्रै श्रम बजारमा आउने र देश विदेशबाट फर्किन बाध्य भएका युवालाई अब यहाँ रोजगारी दिनुपर्ने अवस्था छ। हाम्रो अर्थतन्त्रमा आएको मन्दीले देशभित्रकै रोजगारी पनि गुम्ने अवस्थामा छ। हस्पिटालिटी सेक्टरमा आएको समस्या हाम्रो लागि छर्लङ्गै छ। त्यसैले हामीले ती युवाहरूको रोजगार व्यवस्थापन गर्नेतर्फ गम्भीर गृह कार्य गर्नु जरुरी छ। कृषि क्षेत्रलाई व्यवसायी गर्ने यो एउटा ठुलो अवसर पनि हो। सामुदायिक वनको सफल प्रयोग जस्तै एउटा नयाँ अभियानकै रूपमा यो क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। तर भारत र चीनसँगको खुला आयातसँग अड्न नसक्ने हाम्रो कृषि क्षेत्रको स्थितिको यथार्थलाई हामी भुल्न सक्दैनौँ। रोजगारी सृजना गर्ने लक्ष्यका साथ विगतमा चालिएका कदमहरूको गहिरो समीक्षा गरी ती गल्ती नदोरिन प्रतिबद्धता पनि सँगै गरिनु पर्दछ। चाहे युवा स्वबेरोजगार कोष हो वा सरकारले ग्यारेन्टी गरेको 100 दिनको रोजगारी, यी असल नियतले नै कार्यान्वयनमा ल्याएका हुन्। राज्य कोषबाट पैसा बाँड्दैमा रोजगारी सृजना गर्न सक्दैन भन्ने दृष्टान्त यिनलाई बनाइनु पर्दछ। अब प्रश्न आउँछ स्रोतको खोजी कहाँबाट गर्ने। त्यसले केही अलोकप्रिय दूरगामी प्रभाव पार्ने इच्छा शक्तिको खोजी गर्दछ। सरकारद्वारा गठित सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075 ले सरकारले अनावश्यक खर्च कटौती गर्दा मात्रै पनि वार्षिक 4 खरब रुपियाँ बचत गर्न सकिने सुझाव दिएको छ। देशमा रहेका 3000 भन्दा बढी समितिहरू किन आवश्यक छन् भनेर आयोगले प्रश्न उठाएको छ। मन्त्रालयहरूको संख्या 16 र विभागहरूको संख्या 35 मा सीमित गर्न सकिने सुझाव दिएको छ। हामीले खासै औचित्य नरहेका सरकारी निकायहरू विघटन गर्न सक्नु पर्दछ। सरकारी कोषका लागि बोझ साबित भएका सार्वजनिक संस्थाहरू निजीकरण वा खारेज गर्न सक्नु पर्दछ। फजुल खर्च नियन्त्रण गर्न सक्नु पर्दछ। तथ्यहरू यस्ता विकास खर्चका लागि विनियोजित बजेट खर्च नभएर थन्किँदै आएको छ। सामाजिक सुरक्षा कोषमा अर्बौं थन्किएर बसेको छ। कामदार र उद्यमीको बीचमा एकमात्र सद्भाव बिग्रिन नदिन यसको समुचित प्रयोग गरियोस्। आजको यो समस्याको एउटा ठुलो समाधानको बाटो बन्न सक्दछ। नयाँ परियोजनाहरू थप्ने र अचकल्टो अवस्थामा रहिरहने प्रवृत्तिको अन्त हुनुपर्दछ। कहाँ लगानी गर्ने भन्ने विषय यसअघि नै कार्यान्वयनमा गइसकेका परियोजनाको कार्य प्रगतिका आधारमा टुङ्गो लगाइनु पर्दछ। बजेट विनियोजन गर्ने, खर्च नगर्ने र थन्किएर बस्ने नीति अब दोहोरिनु हुँदैन। सुरु गरिसकिएका र अगाडि बढाउन तयार भएका परियोजनाहरू नै आजका प्राथमिकता हुन्।